सुदूरपश्चिमका धेरै गाउँ बस्तीमा बिजुलीको उज्यालो पुगेको छैन बैतडीको पाटन र दशरथचन्द नगरपालिका बाहेक पालिकाका वासिन्दाले राष्ट्रिय प्रसारण लाइनको बिजुली बाल्न पाएका छैनन् बैतडीको मेलौली नगरपालिकाका मदन सिंह विष्ट सरकारले चासो नदीकै कारण आफूहरू अन्धकारमा आठलाई तर नयाँ प्राधिकरणले सबै ठाउँमा तत्कालै केन्द्रीय प्रसारण पुग्न असम्भव भएकाले सौर्य ऊर्जा तथा लघु जलविद्युतको बिजुली मार्फत पनि स्थानीय आवश्यकता परिपूर्ति गर्ने प्रयास भइरहेको छ स्थानीय तहले पनि लघु जलविद्युत आयोजना बनाइरहे पनि त्यो पर्याप्त छैन दुईवटा ओडामा आंशिक बिजुली पुगेको बैतडीको मेलौली नगरपालिकाका मेयर भीम बहादुर कुरा

यस्तै नब्बे किलोवाटको अर्को आयोजना निर्माण गर्न साढे दुई करोड़ बजेट विनियोजन गरिएको छ मेयर कुमार भामले केन्द्रीय प्रसारणको बिजुली कहिले पुग्छ भन्ने टुङ्गो नभएकाले लघु जलविद्युत आयोजनालाई प्राथमिकता दिइएको कार्यकालमा पनि पाँच वर्ष आउन सकेन प्रमुख भएको पनि पनि बनाएपछि भोलि आउने राष्ट्रिय केही संस्था भन्ने मैले अगाडि कडाली प्रदेशमा सडसठी प्रतिशत र सुदूरपश्चिम प्रदेशमा चालिस प्रतिशत घरमा अझै बिजुली पुगेको छैन कडाली प्रदेशको भौतिक पूर्वाधार ऊर्जा तथा जलस्रोत मन्त्रालयका अनुसार प्रदेशमा विद्युत सेवा विस्तार गर्न तीस करोड बजेट विनियोजन गरिएको छ मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर गोपाल शर्मा

एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क र युरोपियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले कर्णाली र प्रदेश नम्बर सातको प्रत्येक नेपालीको घरमा बत्ती पुर्याउने हिसाबले हामीले एउटा प्रोजेक्टहरू टेन्डरिङ फेजमा हामीले लगिसक्यौँ अब त्यो प्रोजेक्ट इम्प्लिमेन्ट भएको दुई वर्षभित्र सबै काम सकिसक्छ देश बिजुलीमा आत्मनिर्भर भइसक्दा पनि अझै समग्रमा आठ प्रतिशत नागरिक टुकीको भरमा छन् त्यसमा पनि कडाली र सुदूरपश्चिमका बाँकी क्षेत्रमा आगामी दुई वर्षमा विद्युतीकरण गरिसक्ने विद्युत प्राधिकरणको लक्ष्य पूरा हुन कठिन देखिएको छ उसातामाङ सिआईएन काठमाडौँ